NepalNews.com. News from Nepal, as it happens. दोस्रो संविधान सभा निर्वाचनबाट ठूला बनेका नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूले सहमतिको सरकार गठनका लागि संविधान संशोधन हुन नसक्ने बताउनु भएको छ। गत निर्वाचनमा पहिलो बनेको एकीकृत माओवादी अहिलेको निर्वाचनमा तेस्रो बनेपछि सो पार्टीले सहमतिका साथ सरकार संविधान निर्माण गर्न संविधान संशोधनको माग गरिरहेका बेला बुधबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै नेताहरूले सो धारणा राख्नु भएको हो। कार्यक्रममा बोल्दै नेपाली कांग्रेसका नेता रामशरण महतले कुनै एक पार्टीको लाजको हार जोगाउन संविधान संशोधन हुन नसक्ने बताउनुभयो। यी नेकपा माओवादीलाई एउटा लाज बचाउनको लागि संविधान संशोधन गर्न चाहेको हो भने त्यो बेग्लै कुरो हो र त्यसमा हामी सहमत हुन सक्दैन। एउटा कुनै राजनैतिक दलको स्वार्थको लागि र बार्गेनिङको लागि मोल मोलाइको लागि संविधान संशोधन चाहिँ नि हामीलाई मान्य हुँदैन। संविधान संशोधन गर्नका लागि विशेष अवस्था आउनुपर्ने भन्दै महतले अहिले त्यस्तो अवस्था नआएको दावी समेत गर्नुभयो। चार गते सम्पन्न निर्वाचनमा नेपाली कांग्रेस पहिलो पार्टी बनेकाले सरकार पनि कांग्रेसको नेतृत्वमा गठन हुने महतको भनाइ थियो। सोही कार्यक्रममा बोल्दै नेकपा एमालेका नेता प्रदीप गेवालीले सहमतिको सरकार गठन लगायतका विषयमा अहिलेको संविधान बाधक नभएको भन्दै सहमतिका लागि संविधान संशोधन आवश्यक नभएको स्पष्ट गर्नुभयो। उहाँसँग केही एभिडेन्सहरू छन् भने कि संविधान सभा अदालत मार्फत छिनोफान गर्नुपर्छ पहिलो। दोस्रो, सहमतिको सरकार बनाउन र सहमतिको आधारमा संविधान निर्माणको निम्ति चाहिँ अहिलेको संविधान संशोधन गर्नुपर्छ भन्ने जुन तर्क छ माओवादीको, यो तर्कमा पनि म धेरै आधार किन देख्दिनँ भने पहिलो अहिले पनि सरकार बनाउने पहिलो ढोका भनेको संविधानको धारा 38(1) नै हो, जसले सहमतिको आधारमा सरकार बनाऊ भन्छ र जब सरकार गठन हुने प्रक्रिया सुरु हुनेछ तत्पश्चात चाहिँ राष्ट्रपतिले सबै दलहरूलाई सहमतिको आधारमा नाम देऊ भनेर उहाँले चाहिँ भन्नुहुनेछ। सहमतिको सरकार बनाउनुको निम्ति अहिलेको संविधान कहीँ कतै पनि बाधक छैन। तर मानिलिनुहोस्, संविधान सहमति बन्दै बनेन, प्रश्न माओवादीको होइन, प्रश्न त अरू दलहरूको पनि होला। एउटा कुनै दलले, एउटा कुनै व्यक्तिले म मान्दिनँ, 600 म हस्ताक्षर गर्दिनँ भन्यो भने के धारा 38(2)लाई डिलिट गरेर हामी सरकारै नबन्ने अवस्थातिर जान्छौँ त? त्यो त गलत हुन्छ। नयाँ सरकार गठनका लागि काङ्ग्रेसले अगुवाई गर्नुपर्ने भन्दै सो पार्टीले सबैलाई समेट्ने गरी प्याकेजमा प्रस्ताव ल्याउनुपर्ने समेत बताउनुभयो। यदि सरकार गठनका लागि प्रमुख दलहरूले आफ्नो पार्टीलाई प्रस्ताव गरेमा त्यसका लागि पनि पार्टी तयार रहेको समेत उहाँको भनाइ थियो। चार गते सम्पन्न निर्वाचनमा अघिल्लो निर्वाचनको तुलनामा ठूलो पराजय भोगेपछि एकीकृत माओवादीले सहमतिको सरकार गठन संविधान निर्माण गर्न संविधान संशोधनको माग अगाडि सारेका बेला प्रमुख दुई दलका नेताहरूको यस्तो धारणा आएको हो। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरूको भनाई सम्बन्धी समाचार यति नै।